ओके, सुनिरहनु भएको छ है? ओके। अनि यस घडी है म फेरि पनि परमेश्वरलाई सारा श्रेय दिन चाहन्छु। अनि यहाँ हाम्रो जुमका परिवारमा जतिजना अगुवाजनहरू हुनुहुन्छ है, जतिजना लिडर्सहरू हुनुहुन्छ, पास्टर्सहरू हुनुहुन्छ, जतिजना हुनुहुन्छ, यहाँ एक एकजनाको नाम काढिरहन सक्दिनँ, तर तपाईँ सबैलाई धन्यवाद छ मेरो हृदयबाट यो समय मलाई दिनुभएको लागि। अनि आउनुहोस् हामी छोटो वचन हेर्नेछौँ। अनि वचनमा जानुभन्दा अगाडि म प्रार्थना गर्न चाहन्छु अनि हजुरहरूले पनि है सहमति भइदिनुहोस् मसित भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद छ जिउँदो अनि रापिलो हामी सधैँ माया गर्ने परमेश्वर तपाईँलाई। प्रभु आज तपाईँले प्रभु हाम्रो लागि नयाँ उमङ्गले भरेको प्रभु दिन दिनुभएको छ, नयाँ सामर्थ्यले भरेको दिन दिनुभएको छ, नयाँ जोस प्रभु, नयाँ बल, नयाँ ताकत प्रभु। धन्यवाद छ। एभ्री डे इज अ न्यू डे प्रभु, तपाईँको वचन लेखेको छ। अनि आज पनि प्रभु धेरैजन यहाँ आएको छ प्रभु तपाईँको नयाँ कुरा प्राप्त गर्नको लागि। अनि म पनि यहाँ आएको छु प्रभु तपाईँबाट केही नयाँ कुरा पाउनको लागि, हासिल गर्नको लागि, केही सिक्नको लागि। अनि प्रभु यो समय मलाई प्रभु तपाईँले अगुवाई गर्नुहोस् प्रभु। म यतिखेर म झै भन्न चाहन्छु प्रभु, म एक्लै गएर केही फाइदा छैन प्रभु, म एक्लै उभिएर केही फाइदा छैन, म एक्लै बोलेर केही फाइदा छैन। तर यदि तपाईँ म मार्फत काम गर्नुहुन्छ भने चाहिँ प्रभु त्यहाँनिर चाहिँ फारोहरू झुक्दछ, त्यहाँनिर चाहिँ प्रभु मिश्र देश हार्दछ अनि तपाईँको जित हुँदछ। यहाँनिर प्रभु धेरै बन्धनहरू, फारो रूपी बन्धनहरू प्रभु आज तोडिनु पर्छ जब प्रभु म तपाईँ मार्फत बोल्छु। अनि मेरो जिब्रोलाई प्रभु तपाईँको आलो रगतमा डुबाउँछु, मेरो अनुभवलाई प्रभु, मेरो तोडालाई, मेरो ज्ञान, मेरो विवेक सबैलाई प्रभु म रद्दको तुल्याउँछु। अनि तपाईँको नियन्त्रण माग्दछु, तपाईँको आत्माको अगुवाई माग्दै यो वचनलाई तपाईँको आलो रगतमा डुबाउँदै मान्छौ येशू ख्रीष्टको जीवित मिठो नाममा, आमेन। फेरि पनि है सबैलाई जय मसीह। हजुरहरूले सुनिरहनु भएको छ आज है हामी म हेडसेट चलाइरहेकोले गर्दाखेरि है मैले धेरै कम्तीलाई देखिरहेको छु। अनि आज है म हरेकचोटि वचन बोल्नभन्दा अगाडि म जब हामी लाइभ है कुनै पनि वास्तविक अब है घरेलु सङ्गति अथवा हाम्रो युथको सङ्गति कहीँ पनि जब हामी म बाँड्ने गर्छु, बाँड्ने है हामीले अवसर पाउँछौँ, त्यतिखेर मैले चाहिँ जहिले पनि एउटा प्रश्न लिएर म राख्ने गर्छु अगाडि। अनि आज पनि म है हजुरहरूको अगाडि एउटा प्रश्न राख्न चाहन्छु है। म यद्यपि है हामी वास्तविक सेवामा, घरेलु सेवामा चाहिँ म है टु एन्ड फ्रन्ट गरिरहेको हुन्थेँ, क्वेसन सोध्थेँ अनि जवाब पाउँथेँ। तर आज है जुममा हामी त्यसो गर्न सक्दैनौँ। तैपनि हजुरहरूले जुन प्रश्न म राख्छु अथवा जुनै कुरा है म राख्छु, हजुरहरूले मनमा चाहिँ विचार गरिराख्नुहोस् है मनमा तपाईँले जवाब दिइराख्नुहोस् एकअर्कालाई, आफूलाई। अनि आजको प्रश्न के छ है त्यो मेरो शीर्षक पनि हो, आजको वचनको शीर्षक पनि हो। आजको वचनको शीर्षक यस्तो छ, के तपाईँ आज आफ्नो प्रतिज्ञामा तपाईँ खडा हुनु भएको छ? एकदमै सिम्पल शीर्षक छ है। के तपाईँ अनि म है जो यो जुम परिवार, के हामी आफ्नो प्रतिज्ञामा अथवा आफूले बाँधेको करारमा अथवा आफूले गरेका बाछाहरूमा के हामी स्थिर रहेको छौँ है? के हामी त्यो करारमा उभिरहेको छौँ? कतिजना उभिरहनु भएको छ? हात उठाइदिनुहोस् न। कतिजना त्यो तपाईँले गर्नुभएको प्रतिज्ञामा तपाईँ एकदमै स्थिर र अटल हुनुहुन्छ? ओके, मैले धेरै हातहरू देखिरहेको छु। धन्यवाद छ तपाईँहरूलाई, तपाईँहरू धन्यको हुनुहुन्छ। अनि किन त धन्यको हुनुहुन्छ? तपाईँले यो वचन जब समाप्त गर्दै जान्छु म है तपाईँले बुझ्नुहुन्छ त्यतिखेर। अब मैले है तपाईँलाई शीर्षक त भने, अनि म अझ एउटा प्रश्न है म राख्न चाहन्छु यस घडी। हामीले सुनिरहेको हुन्छौँ है प्रतिज्ञा, बाछा, करार है, प्रमिस अङ्ग्रेजीमा। प्रतिज्ञा के हो त है? प्रतिज्ञा भन्ने कुरा के हो? वाट इज द प्रमिस? मैले अघि भनिहालेँ, जब हामी है वास्तविक सेवामा जब म हुन्छु अनि म आन्सर्स पनि है दिने गर्छु, क्वेसनहरू दिने गर्छु, आन्सरहरू पाउने गर्छु। तर आज है हजुरहरू म्युट भएकोले गर्दाखेरि त्यो है पोसिबल छैन।
तै पनि म तपाईलाई भन्नेछु तपाईहरुको आफ्नो आफ्नो डेफिनेसन छ आफ्नो आफ्नो अर्थ छ प्रतिज्ञाको अनि त्यो सबै कुरा सही हो है कसैको पनि अर्थ गलत हैन सबैको सही हो अनि मैले चाहिँ प्रतिज्ञाको अर्थ कस्तो पाएँ भन्दाखेरि मैले यो नोट्स सरी इंग्लिशमा मैले प्रिपेयर गरेकोले गर्दाखेरि म पहिला इंग्लिशमा पढ्नेछु अनि नेपालीमा पनि फेरि यसलाई उल्था गर्नेछु व्हाट इज ए प्रमिस प्रमिस प्रतिज्ञा चाहिँ के हो प्रमिस इज अ कमिटमेन्ट प्रतिज्ञा चाहिँ एउटा बाचा हो है एउटा बन्धन एउटा रिश्ता हो बाइ समवन टु डु अर नट डु समथिङ त्यसको अर्थ चाहिँ एउटा प्रतिज्ञा चाहिँ एउटा बाचा हो कि एक व्यक्तिले अर्को व्यक्तिलाई म गर्छु अथवा गर्दिन है त्यो एउटा करार बाँधेको है एउटा उनीहरूको कमिटमेन्ट हो इंग्लिशमा कमिटमेन्ट अनि कतिचोटि हामी जब हामी प्रमिसको कुरा गर्छौं है प्रतिज्ञाको कुरालाई अगाडि ल्याउँछौं अथवा जब प्रतिज्ञाको बारेमा हामी यसरी वार्तालाप गर्छौं डिस्कसन गर्छौं धेरैचोटि हामीले गर्नुपर्ने कुराहरू मात्रै सोच्छौं क्या प्रमिस चाहिँ हैन आई हेभ प्रमिस्ड है मैले यो प्रतिज्ञा गरेको छु है अब एक्जाम्पल है मैले बुवा मैले तपाईलाई यो दिन्छु भन्ने प्रतिज्ञा गरेको छु एक दिन म दिन्छु है अथवा हाम्रो है साथीभाइलाई अनि यो मैले दिन्छु है तिमीलाई म यो दिन्छु यो दिनमा तिमीलाई यो गरिदिन्छु यो चाहिँ प्रतिज्ञा हो धेरैचोटि हामीले चाहिँ नि गर्नुपर्ने कुरालाई मात्रै है गर्नुपर्ने कुरा हामीले त्यो अस्तित्वमा ल्याउनु पर्ने कुरालाई मात्रै हामीले प्रतिज्ञा भन्ने ठान्छौं तर प्रतिज्ञाको एउटा मिठो एंगलले यसरी पनि हामीले हेर्न सक्छौं मैले अब बाबालाई अब प्रतिज्ञा नगर्ने कुराहरू पनि गरेको छु नि त हैन नगर्नु पर्ने कुराहरू पनि गरेको छु नि त हैन बुवा मैले तपाईले यो भन्नु भएको छ अनि म प्रतिज्ञा गर्छु आफूदेखि उपरान्त चाहिँ म यो कहिले पनि गर्दिन है कहिले पनि गर्दिन सो तपाईलाई एउटा सानो छोटो यो अर्थ है डेफिनेसन मेरो मैले बुझेको कुरा प्रतिज्ञा चाहिँ गर्नु पर्ने कुरा मात्रै हैन है कतिचोटि चाहिँ नगर्नु पर्ने कुराहरू पनि हो है नगर्नु पर्ने कुरा हामीले धेरैवटा प्रतिज्ञा गरेको छौं म यहाँ है कतिजना विवाहित हुनुहुन्छ हात उचाल्नुस् न ओके मैले जस्ट दुईटा स्क्रिन मात्रै पल्टाएँ ल म हेर्न चाहन्छु ओके धेरैजना हुनुहुँदो रहेछ यहाँ विवाहित है म पनि विवाहित हो है अनि मलाई लाग्छ हजुरहरूको यो विवाहित यात्रा पनि नि यो marital journey started from a promise है के म सहमति हुनुहुन्छ मसँग डु यु एग्री विथ मी है कि तपाईहरुको विवाहित यात्रा नि एउटा प्रतिज्ञाबाट सुरु भएको छ अब हैन हजुरहरुको जान्दिन म आई डोन्ट नो अबाउट द स्टोरी बिहाइन्ड योर हजुरहरुको तर इफ आई हैव टु टेल अबाउट मी म चाहिँ यदि म मेरो विषयमा बात गर्नु पर्दाखेरि चाहिँ मैले पनि मेरो है पत्नीलाई तब ब्याक देन मेरो गर्लफ्रेन्ड है ब्याक देन मेरो लभर उहाँलाई चाहिँ मैले धेरैवटा प्रतिज्ञा गरेको थिएँ है धेरैवटा प्रतिज्ञा राखेको थिएँ अगाडि हैन आई स्टार्टेड आवर जर्नी विथ लट्स अफ प्रोमिसेस धेरैवटा प्रतिज्ञाले मैले सुरु गरेको थिएँ हैन अनि चाहिँ आज हामी सँगै छौं हैन यदि प्रतिज्ञा मैले नगरेको भए जस्ट गफ मात्रै हानेको भए है गफ मात्रै हानेको भए फिजुलको कुराहरू मात्रै गरेको मजाको मात्रै पछि लागेको भए है आज सायद हामी सँगै हुन्थेनौं होला है आवर रिलेशनशिप वुड हैव जस्ट एन्डेड देयर तर प्रतिज्ञाको वजनमा हामीले जब यो सम्बन्धलाई हामीले परिवर्तन गर्यौं जब प्रतिज्ञालाई हामीले प्राथमिकता दियौं र आज उहाँ मेरो पत्नी हुनुहुन्छ अर्को कुरा हजुरहरूले जतिजना विवाह गर्नु भएको छ यहाँ आई एम श्योर है तपाईको पास्टरले अथवा तपाईको जसले पनि वेडिङ तपाईलाई है अर्डिनेट गर्नुभयो जसको तपाईको विवाहको जसले सञ्चालन गर्नुभयो उहाँले तपाईलाई प्रतिज्ञा बोल्नु लाउनु भयो कि भएन भन्नु त उहाँले करार बाँध्नु लाउनु भयो कि भएन भन्नु त
मलाई त लाग्यो है, मलाई त लाउनु भयो। अब जुन पास्टरले हाम्रो विवाह सञ्चालन गरिदिनु भयो, उहाँले हामीलाई एकअर्कालाई हेर है, त्यो पनि अब एकदमै स्ट्रिक्टली क्या, एकदमै स्ट्रिक्टली भाइ यताउति हेर्ने होइन है। म टाइममा त्यो भिडियो हेरिरहने गर्छु है, म टाइममा भिडियो हेरिरहने गर्छु। त्यो याद पनि गरिरहनु पर्दछ है हामीले गरेको प्रतिज्ञाहरू। समटाइम्स वी टेन्ड टु फर्गेट है, कतिचोटि चाहिँ हामीले भुल्ने गर्छौँ हामीले हाम्रो पत्नीलाई अथवा पतिलाई कुन प्रतिज्ञा गरेर चाहिँ हामीले एक बनाएका छौँ है। कतिचोटि चाहिँ वी ह्याभ टु गो ब्याक। अनि म हाम्रो त्यो विवाहको डिभिडी हेर्ने गर्छु है, अनि त्यहाँ अब वास्तविकमा त धेरै गाह्रो प्रतिज्ञा गरेको रहेछु मैले है भन्ने चाल पाएँ मैले। रियली टफ प्रोमिसेस। त्यो दिन त अब एकदमै गजब है, गजबकै भएको बेलामा, खुसी भएको बेलामा है, एकदमै अब म मेरो है अब खुट्टा जमिनमै थिएन है। त्यस्तो अवस्थामा त्यो मोहित भइरहेको थिएँ म त उसलाई हेरेर है। हाम्रो आजदेखिको उसको जीवनलाई कस्तो हुन्छ भनेर मैले त्यो कल्पनामा एकदमै मोहित भइरहेको बेलामा चाहिँ त्यो प्रतिज्ञा त भट्ट निस्क्यो हो। एक त अब हाम्रो पास्टर बुवाले रिपिट आफ्टर मी भन्दा त झन् सजिलो हो, सोच्नै नपर्ने, उहाँले जे भने त्यही रिपिट गर्ने है। म प्रियङ्कालाई हरेक सुखमा हरेक दुःखमा साथ दिनेछु भन्दाखेरि मैले भट्ट है। तर when I look back है, जब म त्यो डिभिडी प्ले गर्छु नि, आज जब म त्यो भिडियो प्ले गर्छु, प्रतिज्ञा भन्ने कुरा कति ठुलो रहेछ प्रियहरू। I just want to touch a little bit है। म अलिकति प्रतिज्ञाको शक्तिको बारेमा मात्रै म तपाईँहरूलाई राख्दैछु, प्रतिज्ञाको मोलको बारेमा मात्रै म तपाईँलाई अलिकति ब्रिफ गर्न चाहन्छु है। आई जस्ट वान्ट टु गेट यु इनसाइड द स्टोरी है। प्रतिज्ञाको अलिकति मैले छुको मात्रै हो। यदि एउटा जोडा अनि जोडी है, एउटा जोडा अनि जोडी प्रतिज्ञा बिना बाँधिनु सक्दैन यो संसारमा भने तपाईको पिता जो स्वर्गमा हुनुहुन्छ उहाँसित बाँधिनुको लागि प्रतिज्ञा कति महत्त्वपूर्ण होला भन्नु त, हो कि होइन भन्नुहोस् त। यो संसारको शारीरिक सम्बन्ध है, यो फिजिकल रिलेसनसिपलाई युनिटीमा आउनुको लागि त एउटा प्रतिज्ञा चाहिने रहेछ। एकअर्कालाई प्रतिज्ञाको है एक्सचेन्ज गर्नुपर्ने हुँदो रहेछ भन्ने तपाईँ र तपाईँको परमेश्वरसँगको घनिष्ठतालाई बनाउनुको लागि है, एकतामा आउनुको लागि, बलियो हुनुको लागि झन् कति प्रतिज्ञाको खाँचो छ भन्नु त, छ कि छैन? छ है, बुवाले हात उठाउनु हुँदैछ, छ, डेफिनेटली छ। अनि किन छ है, आज म त्यो अलिकति हजुरहरूलाई भन्नुको लागि आएको छु है। ओके, सो हामी आज फर्स्ट पहिलो पदमा जानेछौँ। हजुरहरूले मसँग खोल्न सक्नुहुनेछ न्यायकर्ता 13:5 है, न्यायकर्ता 13:4 र 5, सरी न्यायकर्ता 13:4 र 5। हजुरहरूले पाउनु भएन भने केही छैन, नो प्रब्लम है, म पढिदिनेछु हजुरको लागि। यहाँ यसरी लेखिएको छ, किनभने तिमी गर्भवती हुनेछौ र एकजना छोरा जन्माउनेछौ, त्यसको कपालमा छुरा नलागोस् किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजरी हुनेछ। त्यसले नै इजरायललाई फलिस्तीहरूका हातबाट छुटाउन सुरु गर्नेछ। आमेन। यहाँनिर हामी पाउँछौँ है, कसको बारेमा हामी बात गरेको भन्दा है, हामी यहाँ सिम्सोन अलिकति म यो प्रतिज्ञाको खण्डलाई लिएर है, म सिम्सोनको कहानीबाट अलिकति केही छुन चाहन्छु हजुरहरूको माझ। यहाँनिर परमेश्वरले सिम्सोनको हुनेवाला आमा बुवालाई है, सिम्सोन आएको छैन यतिखेर, सिम्सोन जन्मिएको छैन, तर सिम्सोनको हुनेवाला आमा अनि बुवालाई आएर परमेश्वरले यस्तो एउटा वचन दिनुभएको छ, यस्तो एउटा आदेश दिनुभएको छ कि तिम्रो हुनेवाला जन्मिनु आँटेको छोरा, जुन छोरा तिमी जन्माउँछौ, त्यो छोराको चाहिँ कपालमा छुरा नलागोस्।
किनभने उहाँ एउटा नाजरी हुनेछ, जन्मदेखि नै उहाँ एउटा नाजरी हुनेछ। अनि उनले फलिस्तीहरूको हातबाट छुटाउने काम उनले के गर्नेछ, सुरु गर्नेछ है। सो द लर्ड ordered, commanded Samson's parents not to cut his hair, because he was ordained to be a Nazarene. उहाँ चाहिँ एउटा नाजरी भने छुट्टाइनु पर्ने एउटा छोरा भएको थियो। That was the promise that the Lord wanted from Samson's parents. त्यो प्रतिज्ञाको आदेश चाहिँ सामसनको आमा बुवालाई परमेश्वरले दिनुभएको थियो। अनि त्यो दिँदै गर्दा अझ एउटा प्रतिज्ञा पनि थियो है। म त्यो यो वर्षको अलिकति पछाडि पाउन सक्नुहुन्छ, तपाईले पढ्न सक्नुहुन्छ। एउटा चाहिँ कपाल नकाट्नु है, छुरा नलाउनु, नो रेजर शैल टच हिज हेयर भन्ने इंग्लिशमा लेखेको छ। अनि अर्को कुरा चाहिँ कुनै पनि मदपानको सेवन चाहिँ नगर्नु दिनु भन्ने चाहिँ यो दुईटा आदेश है, यो दुईटा प्रतिज्ञाको आदेश चाहिँ परमेश्वरले सामसनको आमा बुवालाई दिएको थियो है, यो दिएको थियो। अनि हामी हेर्दै जाँदा हामी सबैलाई सामसनको कथा याद छ, सामसनको कथा हामी सबैलाई याद छ है, म यहाँ दोहोऱ्याइरहनु पर्दैन। अनि यसपछि सामसन जन्मियो। सामसन जन्मिएपछि परमेश्वरले एकदमै भनेको जस्तै एकदमै बलियो छोरा है, परमेश्वरको लागि छुटाइएको, परमेश्वरको लागि चुनिएको, त्यो देशको लागि, त्यो वंशको लागि चुनिएको एउटा छोरा बनेर गयो है। एकदमै बलवन्त, एकदमै शक्तिशाली, एकदमै स्ट्रङ है। बाइबलले भन्छ ही वाज द स्ट्रंगेस्ट मैन अफ हिज टाइम है, एकदमै हर्क्युलिस, एकदमै स्ट्रङ व्यक्ति थिए सामसन। अनि उसको जीवनकालमा हामी धेरै कुरा पाउँछौँ कि उसले एक्लैले है 300 जना फलिस्तीहरूलाई लडेका छ, धेरै भन्दा धेरै युद्धहरूले जितेको छ है। सिंहको उसले काटेर है खाएको छ, त्यो सिंहको सिनोबाट पनि उसले काटेर खाएको छ, हामीले न्यायकर्ताको पुस्तकमा पाउँछौँ। सो ही वाज सो स्ट्रङ, सो स्ट्रङ, ही वाज सो स्ट्रङ है कि परमेश्वरले यति बिना बल दिनु भएको थियो कि कोही पनि चाहेको 10, 20, 30, 40, 50, 100, 150, 200, 300 कोही पनि उसको अगाडि है एकदमै के भन्नु, अब एकदमै विफल हुन्थे है, उलाई हराउनु चाहिँ विफल हुन्थे। तर यो किन हुन्थे भन्नुस् त, हजुरहरूले सोच्नुहोस् है, वाइ, किन, वाइ वाज सामसन सो स्ट्रङ, वाइ वाज ही सो स्ट्रङ। अनि त्यो कालसम्म, उसको त्यो जीवन कालसम्म ऊ किन यति बलियो थिए, किन भन्नु त, सामसनले नि त्यो आदेशलाई, त्यो प्रतिज्ञालाई उसले साँचिरहेको थिए है। त्यो प्रतिज्ञामा ऊ अडिरहेको थियो, स्थिर थियो। त्यति बेलासम्म उसको आदेश अनुसार उसको कपालमा के भएको थिएन, छुरा लागेको थिएन है, उसले त्यो मदपानको सेवन गरेको थिएन। डेफिनेटली है बाइबलमा लेखेको छैन, तर आई एम श्योर, मलाई 100% है, म एकदमै 100% म वाकिफ छु कि सामसनको आमा बुवाले जब सामसन ठुलो हुँदै गरेको थियो, सामसनको आमा बुवाले परमेश्वरले दिनुभएको प्रतिज्ञा त डेफिनेटली आफ्नो छोरामा हाल्दियो कि हाल्दियो हो कि होइन भन्नुहोस् त, हाल्दियो नि होइन, डेफिनेटली हाल्दियो। यस्तो एउटा सिरियस कुरा डेफिनेटली है। सामसन अब जब उसको बुद्धि आयो, जब उसको ज्ञान आयो, जब ऊ अलिकति है मेच्योर हुन थाल्यो, अलिक परिपक्व हुन थाल्यो, आमा बुवाले निश्चय पनि भनेको छ, हे सामसन हेर, तँ चाहिँ परमेश्वरको लागि छुटाएको छोरा हो, तँ चाहिँ परमेश्वरको लागि छुटाएको एउटा वंश हो होइन, तेरोबाट ठुल्ठुलो काम परमेश्वरले लिनुहुनेछ, गर्नुहुनेछ। अनि तँलाई चाहिँ एउटा प्रतिज्ञा मागेको छ परमेश्वरले कि तेरो चाहिँ कपालमा चाहिँ छुरा कहिले नलाउनु है छोरा, तैले चाहिँ कहिले पनि मदपानको कुनै पनि कुराहरू कहिले सेवन गर्नु हुँदैन है छोरा भने कि भनेन, भन्यो है, मलाई त भने जस्तो लाग्छ, भन्नुभयो, डेफिनेटली भन्नुभयो। अनि जबसम्म उसले यो कुनै कुराहरू गरेको थिएन नि, उसको के भन्छ, उसको शक्ति एकदमै कायम थियो है, उसको शक्ति एकदमै प्रदर्शन भइरहेको थियो। He was at the pinnacle है, अंग्रेजीमा भन्नु पर्दा he was at the pinnacle of his strength। हरेक युद्धमा ऊ जित्ने, हरेक
बाधालाई उसले तोड्ने है, जस्तै जन्तु जानवर आए तापनि उसले एकै हातले च्यातिदिने त्यस्तो बल उसकोमा थियो। अनि म एउटा मेरो लाइफको इक्जाम्पल भन्न चाहन्छु। मैले अघि भनिहालेँ प्रतिज्ञाको विषयमा म पनि एक दुईवटा है म इक्जाम्पल भन्न चाहन्छु। द स्ट्रेन्थ अफ प्रमिस है, द स्ट्रेन्थ अफ प्रमिस, देयर इज स्ट्रेन्थ इन प्रमिस। प्रतिज्ञामा चाहिँ के छ, शक्ति छ। मैले मेरो पत्नीलाई है जब विवाह गर्नभन्दा अगाडि है हामी जब म उसलाई हाम्रो युथ सङ्गति युवा सङ्गतिबाट युथ फेलोसिपबाट जब म उसलाई घर पुर्याइदिने गर्थेँ है, हामी सबै सरसल्लाह भएर है पास्टरहरूको हाम्रो बुवाहरूको है मैले मेरो मदर इन ल है हामी मेरो सासू आमासँग पनि एकदमै अनुमति लिएर मात्रै उसित है म ट्राभल गर्थेँ है। म यहाँ एन्करेज गर्नु चाहदिनँ है, म यहाँ गलत एन्करेजमेन्ट गरेको होइन। युवाहरू है गर्लफ्रेन्ड बोयफ्रेन्डलाई डुलाउनु चाहिँ भनेको चाहेको होइन है। मैले चाहिँ एकदमै अनुमति लिएर है चर्चको पास्टर्सहरूको अनुमति लिएर मेरो हुनेवाला सासू आमाको अनुमति लिएर है मेरो हुनेवाला सिस्टर इन ल ब्रदर इन ल मेरो यहाँ बुवा यही हुनुहुन्छ है, उहाँ एउटा प्रमाण हुनुहुन्छ यो कुराको। मेरो बुवा मेरो आमा सबैको प्रमाण लिएर चाहिँ मैले एउटा कुरा भनेको थिएँ क्या, हेर्नुहोस् आमा बुवा होइन, वी लभ इच अदर है, हामी धेरै माया गर्छौँ एकअर्कालाई। अनि अभियसली माया गरेको हुनाले हामीले अलिकति भए पनि सम्पर्कमा आउनु त मनपर्छ नि त होइन। यहाँ हजुरहरूले पनि है प्रेम गर्नु भएको माया गर्नु भएको कतिलाई सम्पर्कमा बस्नु मन पर्थ्यो है, हात उचाल्नुहोस् त, नट डराइकन कतिजनालाई सम्पर्कमा बस्नु मन पर्थ्यो है। मैले यहाँ देखिरहेको छु हातहरू थ्याङ्क यू। सम्पर्कमा कसलाई मन पर्दैन, तर मैले है मलाई एकदमै मन पर्थ्यो है, हामी दुईजनालाई मन पर्थ्यो। अनि मैले एउटा सर्ट चाहिँ राखेको थिएँ, म हप्तैभरिको 6 दिन चाहिँ म सम्पर्कमा आउँदिनँ है, म फिजिकल सम्पर्कमा आउँदिनँ, वास्तविक म सम्पर्कमा आउँदिनँ, फोनमै सम्पर्क गर्नेछु। तर एक दिन हप्ताको एक दिन चाहिँ छुट्टीको दिन चाहिँ म चाहिँ उसलाई कहीँ डुलाउनु होइन, कतै पनि डुलाउनु होइन, तर उसकै घरमा मेरो सासू आमाको निगरानीमा सासू आमाले बिचमा राखेर हामी दुईजना चाहिँ एउटै ठाउँमा बस्ने भनेर चाहिँ एउटा मैले प्रतिज्ञा राखेको थिएँ क्या। अनि उहाँले है एक्सेप्ट गर्नुभयो, अनि उहाँहरूले एक्सेप्ट गर्नुभयो। अनि त्यसरी नै हाम्रो है डेटिङ भनौँ न, होमली डेटिङ सुरु भयो है, होमली डेटिङ। अनि यो अन्तरालमा है जब हामी युवा सङ्गतिबाट फर्किन्थ्यौँ, उसकै घरमा फर्किन्थ्यौँ, त्यतिखेर चाहिँ कुनामा एउटा गुलाब बेच्ने एउटा दाई हुनुहुन्थ्यो क्या, गुलाबको फुल बेच्ने एउटा दाई हुनुहुन्थ्यो है कुनामा। जहिले पनि उसको घरको एउटा टर्निङ छ, त्यो टर्निङमा त्यो गोलाइमा चाहिँ एउटा गुलाब बेच्ने दाई हुन्थ्यो। आज मेरो वाइफ यहाँ हुनुहुन्न है, नत्र भने ऊ एकदमै हाँसिरहनु हुन्थ्यो होला है, एकदमै खुसी हुन्थ्यो होला। उहाँ एउटा सेवामा हुनुहुन्छ है। अनि उहाँलाई सोद्धा हुन्छ है, मैले ढाँटेको छुइनँ, कुनै कुरा मैले बनाएको छुइनँ। अनि मैले चाहिँ प्रतिज्ञा के गरेको थिएँ भन्दाखेरि होइन म उसलाई डुङ्कु भन्ने गर्छु है, मेरो प्रेमिलो भाषामा उसलाई डुङ्कु भन्ने गर्छु। अनि डुङ्कु मनी हरेक चोटि तिमीलाई एउटा हप्तामा एक हप्तामा एउटा गुलाबको फुल चाहिँ दिन्छु है भन्थे क्या, दिन्छु। आई विल अलवेज ब्रिङ रोज फर यु, आई विल अलवेज ब्रिङ अ रोज फर यु। अनि ऊ पनि खुसी है, एकदमै खुसी, ओभर खुसी। अनि मैले जुन बेला त्यो प्रतिज्ञा गरेँ त्यो बेला त डेफिनेटली किने होइन, त्यो दिन त झन् किने एकदम छाती फुलाएर 11 बजे राति पनि मैले उसको घर मुनि गएर है उसलाई गुलाब दिएर चाहिँ आजदेखि चाहिँ आज रातिदेखिको चाहिँ तिमीलाई हरेक हप्ता जब म तिमीलाई भेट्न आउँछु है म तिमीलाई एउटा गुलाब दिनेछु भनेर चाहिँ मैले प्रतिज्ञा गरेको थिएँ क्या। अनि त्यो प्रतिज्ञा गरेको धेरै हप्ता त एकदमै रापिलो केटा है, अब बिहा गर्नु आँटेको उसँग भनेर त्यो प्रतिज्ञाले यति साह्रो मैले अब है मेरो शिर उपर गरेँ। अनि
पुरै दिन्थे क्या, एउटा त के 2टा 3टा पनि दिइरहेको हुन्थे, ऊ पनि खुसी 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 है। अनि विवाह नजिक आयो त्यतिखेर चाहिँ अलिक कम्ती हुँदै गयो। अब हप्तामा एउटा दिन्थे भने त्यहाँबाट अलिकति अब 2 हप्तामा एउटा भयो, कतिचोटि 3 हप्तामा एउटा भयो। अनि म तपाईँहरूलाई ढाँटेको होइन है, अब यो जुम भए तापनि यो पुलपिटमा छु म होइन, पुलपिटमा छु। विवाह गरेर नि मलाई आज हाम्रो 3.5 साल भइसक्यो है, 3.5 years भइसक्यो। मैले सायद उसलाई 2 चोटि चाहिँ दिएँ होला, 2 चोटि चाहिँ दिएँ होला। 3.5 सालको अवधिमा मैले त्यही गोलाइमा उसलाई कति लगे, कति ओर र दोर गरे। त्यही पहिलाको गोलाइमा है, त्यही पहिलाको गोलाइमा चाहिँ रोक्दै भाम किनेर दिने व्यक्ति है। चेन्ज छैन मेरोमा दाइ, 100 रुपियाँ राख्नुहोस्, अर्को हप्ता पनि लिन्छु नि म तपाईँबाट भन्ने मै हो है, मै व्यक्ति हो। त्यस्तो व्यक्तिले पनि है, त्यस्तो खालके अब है, त्यस्तो मोहित भएको व्यक्तिले पनि आज 3.5 साल भइसक्यो। तर यो 3.5 साल अवधिमा त मैले त है उसलाई 300-400 गुलाब दिनु पर्नेमा मैले 2टा मात्रै दिएँ। अनि मेरो पतिले भन्छ क्या, अरे है तिमीले त बाछा गरेको थियौ मलाई है, हरेक हप्ता एउटा दिन्छु भनेर, प्रेम सेलायो क्या है। म अब पुरानो भयो क्या तिम्रो लागि है, तिम्रो प्रतिज्ञा त फ्यातुलो भयो क्या भन्ने भन्छ क्या। अनि अलिक खिन्न पनि हुन्छ ऊ है, अलिकति अब नाराज पनि हुन्छ है। हुनु पनि म सोच्छु है, मैले अब प्रतिज्ञा गरेको थिएँ उसलाई है, प्रतिज्ञा गरेको थिएँ। एउटा एकदमै अधिकार छ मसित रिसाउनु, किन भन्नु त मैले प्रतिज्ञा गरेको थिएँ नि त, म यो गर्छु तिम्रो लागि। अनि अलिकति भए पनि खिन्न हुन्छ है जब यो कुरा निक्लिन्छ। मैले भन्नु चाहेको थिएँ, मैले किन यो एक्जाम्पल मैले अगाडि ल्याएँ भन्दा नि, आई वान्ट यु टु नो है, आज म तपाईँहरूलाई एउटा एकदमै प्र्याक्टिकल रूपमा म बुझाउन चाहन्छु कि प्रतिज्ञा अनि प्रतिज्ञामा लुकेको शक्ति चाहिँ कति गहिरो छ प्रियहरू। मेरो वाइफले नि त्यो नाथे गुलाब त त्यो सुकिजाने कुरा हो, तर नसुकी जाने कुरा चाहिँ प्रतिज्ञा हो नि त होइन, प्रतिज्ञा हो नि त। त्यो गुलाब त के उसले पनि त्यो गुलाबलाई त कहाँ टसाएर बस्छ त होइन, उसले पनि एउटा ग्लासमा हालिदिन्छ भइहाल्यो, तर उसको लागि चाहिँ नसुक्ने कुरा चाहिँ त्यो प्रतिज्ञा हो नि त। तर त्यसमा पनि म चुकेँ। अनि अलिकति भए पनि उसकोमा त्यो खिन्न भयो, ए मेरो वाइफ मेरो हस्बेन्डले त मेरो बुढाले त मलाई माया पो गर्नु छोड्यो कि है, के म उसको लागि पुरानो पो भयो कि त्यो भन्दै गर्दा मैले जस्तै प्रतिज्ञालाई बिर्सेर नि सिम्सनले पनि एउटा ठुलो गल्ती गरेको छ है, त्यो हामीले हेर्नेछौँ। मैले भनिहालेँ जब प्रतिज्ञामा अडिरहेको थिए सिम्सन, त्यतिखेर कुनै कुराले उसलाई हल्लाएको थिएन, उसको शक्तिलाई कुनै कुराले कमजोर बनाउन सकेको थिएन, कुनै पनि आक्रमणले सफलता पाउन सकेको थिएन, कुनै पनि बाधाले उसलाई रोक्न सकेको थिएन। तर जब त्यो प्रतिज्ञालाई उसले उल्लङ्घन गरे के भएछ हामी हेर्नेछौँ। हामी यस गरी है पढ्नेछौँ न्यायकर्ता 16:17, 18 र 19। यसै कारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए। तिनले भने मेरो कपालमा कहिले छुरा लगाएको छैन, किनभने जन्मदेखि परमेश्वरको निम्ति अलग गरिएको म एक नाजरी हुँ। यदि मेरो कपाल खैरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तै निर्बल हुनेछु। तिनले सबै गुप्त कुरा बताएको हुन भनेर जब दलिललाई थाहा पाए, तब त्यसले परिस्थितिहरूका मुखियाहरूलाई डाकी पठाई र भनी झट्टै आउनुहोस्, तिनले मलाई आफ्नो गुप्त कुरा बताएका छन्। यसैले परिस्थितिहरूका मुखियाहरू आए र आफ्ना साथमा चाँदी पनि ल्याए। त्यसले सिम्सोनलाई आफ्नो काखमा सुताएर एकजना मान्छेलाई बोलाएर 7वटा लट्ट खौरिन लगाई। यसरी दलिलाले सिम्सोनलाई काबुमा पार्न लागि
अनि तिनको बल हटियो। अफसोसको कुरा है, कति अफसोसको कुरा भन्नुहोस् त। यहाँ के भएको छ बीचमा, सिम्सन एउटा युद्ध गर्न गएको छ, एउटा ठाउँमा गएको छ, अनि उसलाई चाहिँ एकदमै एउटा आकर्षित सुन्दर केटी है उसको अगाडि आइपरेको छ, अनि उहाँको नाम चाहिँ दलिला है, फलिस्तीहरूको बीचको एउटा चेली। अनि दलिला चाहिँ सुन्दर थिइन् है, डेफिनेटली सुन्दर थिइन् है, नत्र भने त्यसै आकर्षित हुँदैन। अनि सिम्सन त एकदमै मोहित भएर है, सिम्सन चाहिँ एकदमै मोहित भएर दलिलालाई है आफ्नो त्यो प्रतिज्ञालाई पनि के गरेको छ भने त उहाँले बेची पठाएको छ। त्यो दलिलाको प्रेमको अगाडि परमेश्वरसँग गरेको बाछा चाहिँ सस्तो बनाइदिएको छ। अनि मेरो कथासँग एकदमै मिलजुल हुन्छ यो। जबसम्म शुभमले है, मैले गुलाब दिइरहेको थिएँ, कुनै पनि कुराले है मेरो पत्नीको मगजमा म त उसलाई कम्ती पो भएछु भन्ने ल्याएको थिएन है। कुनै पनि कुराले उसले त मलाई कम्ती पो माया गर्दो रहेछ भन्ने कुनै कुरा ल्याएको थिएन। एउटा अनबन हुने कुरा नै ल्याएको थिएन। सेम वे जबसम्म सिम्सनले नि उसको त्यो कपालमा खौरिने पर्ने त्यो आदेशलाई उसले मानिरहेको थियो नि, कुनै कुराले हल्लाउन सकेको थिएन। तर यहाँ प्रियहरू, एउटा आकर्षणलाई है, एउटा परीक्षालाई सिम्सनले जित्नु नसकेको हुनाले उसले परमेश्वरसँग गरेको बाछा पनि उसले के गरेको छ, बेचेको छ। अनि म मेरो वचनको शीर्षकमा आउन चाहन्छु, वेयर आर यु स्ट्यान्डिङ अन योर प्रोमिसेस टुडे है। तपाईहरू आफ्नो प्रतिज्ञामा कहाँ खडा हुनु भएको छ? के तपाईँ दलिला पाएर के तपाईँ बेच्नु भएको छ येशूसँग गरेको प्रतिज्ञालाई? म यस गरी तपाईसँग अर्को प्रश्न राख्न चाहन्छु, कतिजना यहाँ बप्तिस्मा लिनु भएको छ? कतिजना है? हाउ मेनी अफ यु आर बोर्न अगेन? हाउ मेनी अफ यु आर ब्याप्टाइज्ड? विवाहको कुरा जस्तै जब हामी ब्याप्टिजम लिन्छौँ नि, प्रतिज्ञा बिना हामीलाई लिनु दिँदैन। ब्याप्टिजममा पनि हामीले धेरै प्रतिज्ञा गर्नुपर्ने हुन्छ। अब म पछाडिको कुरालाई त्याग्छु, मेरो पिछलो जीवन जस्तै अब नयाँ जीवन हुने छैन। मैले सेवन गर्दै गरेको कुरा अब म सेवन गर्दिन है। मैले हेर्दै गरेको कुरा अब म हेर्दिन। मैले बोल्दै गरेको वचन म अब बोल्दिन। मेरो हातले गर्दै गरेको पापलाई अब म रोक्नेछु। मेरो व्यवहारमा म परिवर्तन ल्याउनेछु। सो मेनी थिङ्स है, एटसेट्रा एटसेट्रा। हामी कतिवटा बाछा राख्छौँ परमेश्वरलाई। रिकल गर्नुहोस् त एकचोटि, त्यो सबै कुरालाई स्पष्ट रूपमा ल्याउनुहोस् त तपाईँको अगाडि। तपाईँले गर्नुभएको जति पनि बाछा छ नि, त्यो ठुल्ठुलो रिभाइभल सेवामा क्या म पनि हो एकजना। हजुरहरूलाई कसैलाई मैले तोकेर भनेको म पनि हो त्यो छोरो है। रिभाइभल सेवामा एकदमै सिगानसरी भएर है, आँसुसरी भएर परमेश्वरलाई गर्ने धेरै बाछाहरू मैले पनि राखेको छु है, जुन म अहिलेसम्म पनि पालन गर्न सकेको छुइनँ। धेरैवटा कुराहरू कतिवटा गर्दैछु परमेश्वरको अगुवाईमा, परमेश्वरको सामर्थ्यमा कतिवटा गर्दैछु, सिक्दैछु, तर धेरैवटा कुरा मैले आज गर्न सकेको छुइनँ। तर म त्यो यात्रामा छु गर्नुपर्ने। त्यस्तै हजुरहरूको पनि धेरैवटा प्रतिज्ञा छ होला है परमेश्वरसँग तपाईँले गर्नुभएको। अनि कसैले याद छैन है, मेरो बुवालाई पनि याद छैन कि मैले कुन प्रतिज्ञा मैले येशूसँग गरेको छु है। मेरो बुवाको प्रतिज्ञा मलाई याद छैन, उहाँले कस्तो कस्तो प्रतिज्ञाहरू राख्नु भएको छ, ओन्ली यु नो। अनि कतिचोटि चाहिँ नि त्यो प्रतिज्ञालाई ढलफल गराउन, त्यो प्रतिज्ञाको रहस्य खोल्न, त्यो प्रतिज्ञाको है निचोडमा आउनको लागि धेरै सुन्दर सुन्दर दलिलाहरू वरिपरि आउँछ है। विश्वास गर्नुहुन्छ मैले भनेको? धेरै सामसोनलाई आएको जस्तै आज है जुम परिवार म तपाईँहरूलाई चेतावनी दिन चाहन्छु। आज तपाईँ बलियो सिम्सन जस्तै है सेवा गरिरहनु भएको छ। म स्वयंलाई पनि वचन 2 धारे हो, मलाई पनि काटिरहेको छ है। आज यहाँदेखि म एकदमै जोशपूर्ण
साथ है म एकदमै जोशपूर्वक म वचन बोलिरहेको छु, आराधना गरिरहेको छु। सिमसन जस्तै मेरो अगाडि आएका कति आक्रमणहरूलाई म एकदमै है सफलता साथ त्योमा विजय भइरहेको छु भने नि मेरो वरिपरि पनि आक्रमण रूपी दलिलाहरू आउँछ है, आउँदैन होइन, आउँछ। जसले चाहिँ त्यो दलिलाहरूले चाहिँ चाहन्छ कि मेरो र येशूसँगको घनिष्ठता चाहिँ तोडियोस् है, मेरो र येशूसँगको रिलेसनसिप चाहिँ भत्कियोस्। मेरो येशू र मसँग भएको त्यो प्रतिज्ञालाई चाहिँ के गर्न चाहन्छ, उनीहरूले तोड्न चाहन्छ दलिलाहरूले। मलाई यहाँ छैन है तपाईँको दलिला कुन कुरा हो, तपाईँले आज निहाल्नुहोस् प्रियहरू, तपाईँले निहाल्नुहोस् है। बुवाले यहाँ निहाल्नुहुन्छ आफ्नो, मेरो यहाँ निहाल्दैछु। प्रभु मेरो दलिला के हो? तपाईँ र मेरो बीचमा, तपाईँ र मेरो प्रतिज्ञाको बीचमा आउने कुराहरू कुन दलिला हो? आस्क दिस क्वेसन प्रियहरू। आज मेरो वचनको निचोड चाहिँ यही छ कि आस्क हु इज दैट दलाइला है। कुन कुरा चाहिँ त्यो दलिला रूपी तपाईँको जीवनमा आइरहेको छ, जुन कुराले चाहिँ तपाईँ अनि तपाईँको येशूसँगको घनिष्ठता, त्यो प्रतिज्ञाको जुन सम्बन्ध छ नि त्यसलाई खकुलो बनाइरहेको छ। आज किन भन्नु त, म यो कुरामा किन यति जोड दिँदैछु है? अलमोस्ट म 5 मिनट्स यही लाइनलाई 10 पल्ट किन मैले रिपिट गर्ने भन्नुहोस् त। अब हामी हेर्नेछौँ what happens when you weaken your promise। के हुन्छ जब तपाईँले आफ्नो प्रतिज्ञालाई नि कमुलो बनाउनुहुन्छ नि, खकुलो बनाउनुहुन्छ नि, के हुन्छ हामी हेर्नेछौँ। फेरि पनि म न्यायकर्ताको 16 अनि लास्ट 19 है 19 पद मात्रै म पढ्न चाहन्छु। यसैले फरिसीहरूका मुखियाहरू आए र आफ्ना साथमा चाँदी पनि ल्याए, त्यसले सिमसनलाई आफ्नो काखमा सुताए। I want to stress on this fact है, म यसमा अलिकति जोड दिन चाहन्छु। के हुन्छ थाहा छ, जब तपाईँले गर्नुभएको प्रतिज्ञाहरू येशूसँग जब तपाईँले खकुलो बनाउनुहुन्छ नि, कुनै पनि दलिलालाई तपाईँले स्वागत गर्नुहुन्छ नि तपाईँको प्रतिज्ञाको बीचमा, दलिलाको काखमा सुताउँछ है तपाईँलाई। बुझ्नुहुँदैछ? दलिलाले एकदमै तपाईँलाई काखमा सुताइदिन्छ। काखमा सुतेको मान्छेले के गर्न सक्छ भन्नु त? सुतेको मान्छे नि केही गर्न सक्दैन। सुतेको मान्छे मोसनलेस हुन्छ। अघिसम्म त्यो सिंहलाई 1-2 हातले च्याप्ने सिमसन नि अहिले सुतेको अवस्थामा छ, कोमामा छ। तपाईँ आज बलियो रूपमा सेवा गर्नुहुँदैछ, तपाईँ आज बलियो मिनिस्ट्रीमा हुनुहुन्छ, एकदमै शक्तिशाली आराधना गर्नुहुँदैछ, क्रियाशील मिनिस्ट्री छ तपाईँको। तबसम्म मात्रै छ जब तपाईँले कुनै दलिलालाई नि तपाईँलाई सुताउन दिनुभएको छैन। जब सामसन सुते नि, उसको त्यो 7वटा लट्टा काट्यो प्रियहरू, उसको परमेश्वरसँग र उसँगको घनिष्ठता काटियो। त्यो 7वटा लट्टा है आज तपाईँको पनि छ प्रियहरू। त्यो जुन प्रतिज्ञाको केस छ नि, त्यो हामीसँग पनि छ। वास्तविक केस नबुझ्नु, तपाईँले लिटरली हेर्ने नबुझ्नुहोस्, तर तपाईँले गर्नुभएको त्यो प्रतिज्ञाहरू जति छ नि, त्यही तपाईँको लागि त्यो 7वटा लट्टा हो। त्यो 7वटा लट्टालाई प्रियहरू जोगाइराख्ने काम चाहिँ आज तपाईँ र मेरो। त्यो 7वटा लट्टामा कसैको नजर नआउने, कसैको नजर लाग्न नदिने, कसैको स्पर्श पनि त्यहाँ आउनु नपाउने चाहिँ तपाईँ र मेरो जिम्मेवारी हो। This is the message that Lord wants to give us today. यो चाहिँ आजको सन्देश हो। तपाईँ नि बलियो हुन चाहनुहुन्छ भने, तपाईँको सेवाकाई बलियो राख्न चाहनुहुन्छ भने, तपाईँमा आएको हरेक आक्रमणमा तपाईँ विजय हुन चाहनुहुन्छ भने, सफलता प्राप्त गर्न चाहनुहुन्छ भने, परमेश्वरले दिनुभएको आदेश रूपी त्यो प्रतिज्ञा नि तपाईँले साँचेर राख्नुपर्छ आज। आमेन।
एकपल्ट ताली बजाइदिनुहोस् न। के को लागि ताली बजाएको भन्नुहोस् त? त्यो प्रतिज्ञाको लागि, जुन प्रतिज्ञाले आज तपाईँ र मलाई नि न्युट्रिसन दिइरहेको छ, पुष्टिकरण गरिरहेको छ तपाईँ र मेरो प्रतिज्ञालाई साँचेर राख्नको लागि। एउटा कुरामा है म फेरि निचोड दिन चाहन्छु। प्रतिज्ञा है, प्रतिज्ञा कस्तो भन्नु त? प्रतिज्ञा इट्स जस्ट लाइक अ रबर ब्यान्ड है। एउटा रबर ब्यान्ड सबैलाई याद छ नि है, रबर ब्यान्ड। रबर ब्यान्डले नि एकदमै म प्र्याक्टिकल कुरा ल्याउँदैछु तपाईँको अगाडि। रबर ब्यान्डको काम के भन्नु त? रबर ब्यान्डको काम हो एउटा कुरालाई बाँधेर राख्न, होइन? बाँधेर राख्न हो। 10 वटा मुठी है, 10 वटा मुठी। अब एउटा पेन्सिल लिउँ अरे हामी, 10 वटा पेन्सिल लिउँ। त्यो 10 वटा पेन्सिललाई तपाईँको हातमा जति नै तपाईँले पक्रिनुहोस् न, तर जब छोड्नुहुन्छ नि के हुन्छ? के हुन्छ भन्नुहोस् त? त्यो फिजेर जान्छ, होइन? त्यो फिजेर जान्छ। देयर इज नो मोर युनिटी। तर त्यहाँनिर तपाईँले रबर ब्यान्ड बाँधिदिनुहोस् त, 10 वटा पेन अथवा पेन्सिल है मा रबर ब्यान्ड, टाइटली रबर ब्यान्ड बाँधेर फ्याँकिदिनुहोस् त, के हुन्छ? त्यो 10 वटा पेन त्यतिकै स्थिर रहन्छ, झर्छ तर स्थिर रहन्छ। सो प्रतिज्ञा भन्ने कुरा चाहिँ रबर ब्यान्ड जस्तै हो प्रियहरू। जब तपाईँकोमा रबर ब्यान्ड छ नि, त्यो 10 वटा पेन एकदम स्थिर अनि अटल छ। त्यो 10 वटा पेन्सिल, 10 वटा पेन नि आज तपाईँ र मैले गरेको प्रतिज्ञाहरू हो। तपाईँ र मैले गरेको त्यो बाछाहरू यीशुसँग। सिजर रूपी दलिलाले चाहिँ त्यो रबर ब्यान्डलाई काट्न मात्रै कोसिस गर्छ प्रियहरू, त्यो पेन पेन्सिललाई फिजाउन मात्रै कोसिस गर्छ। इट जस्ट वान्ट्स टु डिस्ट्रोय है, त्यो त्यसलाई डिस्ट्रोय मात्रै गर्ने हेतुमा हुन्छ त्यो। यीशु र तपाईँको घनिष्ठतालाई एकदमै डिस्ट्रोय गर्ने, फिजाउने, छरपष्ट पार्ने त्यो लक्ष्यमा मात्रै हुन्छ त्यो। आज है त्यो हुन नदिउँ प्रियहरू, त्यो हुन नदिउँ। डोन्ट अलाउ एनीथिङ टु ब्रेक योर प्रोमिसेस है। तपाईँको प्रतिज्ञा जुन तपाईँले गर्नुभएको छ यीशुसँग है, आज म यो भन्दै गर्दा है तपाईँले आँखा बन्द गर्नुहोस् प्रियहरू, अनि हरेक त्यो प्रतिज्ञालाई तपाईँले अगाडि ल्याउनुहोस्, अगाडि ल्याउनुहोस्, तपाईँको आँखाको अगाडि ल्याउनुहोस्, तपाईँको कल्पनामा ल्याउनुहोस्, तपाईँको विचारमा ल्याउनुहोस्, तपाईँको मगजमा ल्याउनुहोस्। लर्ड, मैले सो एन्ड सो कुरा गरेको थिएँ तपाईँसित, तपाईँसित यो कुरा गर्छु भनेको थिएँ, यो गर्दिन भनेको थिएँ, यो गर्छु भनेको थिएँ, यो गर्दिन भनेको थिएँ। तर आज तपाईँ कहाँ हुनुहुन्छ प्रियहरू? तपाईँको प्रतिज्ञामा आज तपाईँ कहाँ खडा हुनु भएको छ? प्रभु, मैले प्रतिज्ञा गरेको थिएँ कि अब म रिसाउँदिन, तर त्यो रिस कहाँ छ प्रियहरू आज? प्रभु, मैले प्रतिज्ञा गरेको थिएँ म अब ढाँट्दिन, म कसैलाई लुट्दिन, तर आज त्यो प्रतिज्ञा कहाँ छ प्रियहरू? प्रभु, म प्रतिज्ञा गर्छु म झगडा गर्दिन, तर आज तपाईँ कहाँ हुनुहुन्छ? प्रभु, म प्रतिज्ञा गर्छु म हरेक सेवामा भ्याउनेछु, अब म हरेक प्रार्थनामा बस्नेछु, तर आज तपाईँ कहाँ हुनुहुन्छ? आज वचनले भनिरहेछ प्रियहरू, तपाईँको अनि परमेश्वरको घनिष्ठता केवल तपाईँको प्रतिज्ञामा मात्रै अडिएको छ प्रियहरू, नथिङ एल्स। जब सिमसोनले नि दलिलालाई स्वागत गरे आफ्नो जीवनमा, सिमसोनले आफ्नो शरीरको हरेक शक्तिलाई गुमाएको छ। त्यहाँबाट उसलाई बाँधिएको छ, फलिस्तीहरूले बाँधिएको छ, कुटेको छ, आँखा फुटाइदिएको छ, अनि अन्तमा गएर मरेको पनि छ सिमसोन। क्षमा पाएको छ सिमसोनले, तर सिमसोन मर्नु परेको छ है, यीशुको हृदयलाई दुखाउनु परेको छ। आज यहाँ जुम परिवारमा भएका हरेक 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 व्यक्तिले त्यो दिन नदेख्नु पाउनुहोस् भन्ने हामी प्रार्थना गर्नेछौँ प्रियहरू। हामी हाम्रो आत्मिक यात्रामा हामी विफल हुने छैनौँ कहिले पनि।
है। हामी कहिले पनि मर्नु पर्ने छैन, त्यो अवस्था आउनु पर्ने छैन। कुनै पनि दलिलालाई आज हामीले स्वागत नगर्ने त्यो शक्ति आज हामीले प्रार्थना गरौँ प्रियहरू, प्रार्थना गर्नुहोस् यस बेला। परमेश्वरको है भारी सन्देश छ आज। हो यो सानो कुरा हो है, प्रतिज्ञामा कहाँ छौँ हामी, धेरै सुनिरहेको कुरा हो, तर आज हामीले यसको घनिष्ठता बुझेको छौँ। We have learned the intimacy behind any promise. आज प्रतिज्ञामा कति ठुलो शक्ति लुकेको रहेछ प्रियहरू। आउनुहोस् यस गरी म अन्तिम प्रार्थना गर्न चाहन्छु। प्रभु धन्यवाद छ तपाईँलाई प्रभु यो आजको वचनको लागि। प्रभु तपाईँले छुट्टै प्रभु रूपमा तपाईँले आज हामीलाई प्रभु ठुलो सन्देश दिनुभएको छ। प्रभु आज हामी हाम्रो प्रतिज्ञामा आज हामी कता स्थिर अनि अटल भएका छौँ, कहाँ हामी खडा भएका छौँ, के हामीले बिर्सी पो पठाएको छौँ के हामीले हाम्रो जीवनमा दलिला रूपी कतिवटा कुराहरूलाई स्वागत पो गरेको छौँ के हामीले दलिलालाई निमन्त्रणा दिएर उसको काखमा पो सुतिरहेको छौँ जसको परिणाम हाम्रो सातवटा लट्टाहरू पो काटिरहेको छ प्रभु आज म प्रार्थना गर्न चाहन्छु कि हाम्रो यो जुम परिवारको मण्डलीको कसैको पनि लट्टा काटिने छैन, कसैको पनि शक्ति खोसिने छैन, कसैको पनि अभिषेक चोरिने छैन, कसैको पनि सेवामा कुनै पनि बाधा विवाद आउने छैन, कसैले पनि आफ्नो यो आत्मिक यात्रामा हार देख्नु पर्ने छैन। प्रभु आज हरेकले आफ्नो प्रतिज्ञामा स्थिर अनि अटल रहनेछ। धन्यवाद छ प्रभु आज तपाईँको यो सन्देशको लागि। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। सुन्नेलाई प्रभु आज सुनेको छ, प्रभु बोल्नेले पनि प्रभु आज मैले सुनेको छु, अनि हामी सबैले प्रभु बुझेका छौँ, अनि सबैले प्रभु अब यसलाई प्रभु हाम्रो जीवनमा प्रयोग गर्नमा प्रभु तपाईँले शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् प्रभु। त्यो प्रतिज्ञालाई फेरि फ्रेस रूपले प्रभु एउटा नयाँ दृष्टिले हेर्नमा प्रभु हामीले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु यो क्षणको लागि, धन्यवाद छ यो आवाजको लागि, धन्यवाद छ यो वाणीको लागि, धन्यवाद छ। हरेक कुरा तपाईँको हातमा राख्छौँ, रहलबाट तपाईँको हातमा राख्दै मान्छौँ यस क्रिस्टको जीवित अनि मिठो नाममा, आमेन।